हम नेपाल से आए हुए इतना टाइम हो गया, तुम लोग मुझे सैलरी क्यों नहीं दे रहे हो? कबीर खलाम, झुम्का बेची बनाए पासपोर्ट, दुई चार महिना गरे मेन पर्मा भागदौड, लौन भिजा झर्यो ऋण खोज्न हात जोड, छिमेकी र आफन्तको घरमा गई नाक जोस, तपाईँहरूको ऋणको पिर लिन्छु मनमै, गाहकको पाँच सात महिनामा तिर दिन्छु भन्दै उडे सपना बोकेर ओर्ले खै, कहाँ कहाँ बसे एयरपोर्टमा कुरेर मलाई खै, लिन आएको छ पन्ध्र घन्टा कुरे मलाई त्यही विदेशीको बाउमा गिर्या हो छैन जति ब्याङ्कको ऋणलाई तिरेको रङले होइन कहरले विदेशी रह्या हो ब्याङ्कको ऋणको डरले मलाई पिर्या हो त्यसैले विदेशीको बाउमा गिर्या हो छैन जति ब्याङ्कको ऋणलाई तिरेको आगो जस्तो गर्मी सोच्या जस्तो काटी हो दुई चार महिना मलाई रुम भित्रै राख्थ्यो एउटा सानो कोठामा थुप्रो जना प्याक थियो त्यसपछि तातो घामको काममा ज्याक दियो मौसमले गर्दा शरीर बिरामी थियो तर काम गर्नै पर्ने शरीरले लामी थियो कोही थिएन आफ्नो विश्वास गरम कस माथि प्लेन हेर्दै रुटी बसेर घरको छत माथि काम गर्नै पर्यो बुढी आमा मेरी घर माथि ऋण तिर्छ छोराले भनेर मेरै भर माथि सन्चै छु बाबु भन्दै फोन गर्थी आमाले सोध्या छ है तिमीलाई गाउँका सबैजनाले सन्चै छु आमा तिमी आफ्नो ख्याल राख्नु दमको रोगी छौ तिमी शरीरको ध्यान राख्नु दमको रोगी छौ तिमी शरीरको ध्यान राख्नु डरले मलाई पिर्या हो त्यसैले विदेशीको बाउमा गिर्या हो छैन जति ब्याङ्कको ऋणलाई तिरेको डरले होइन कहरले विदेशी रह्या हो ब्याङ्कको ऋणको डरले मलाई पिर्या हो त्यसैले विदेशीको बाउमा गिर्या हो छैन जति ब्याङ्कको ऋणलाई तिरेको साथी भाइले भन्छ गोरो मोटो भाछ मित्र तर कसलाई के था शरीर खोक्रो भाछ भित्र हाम्रो खुसी त्यही फेसबुकको फोटोमा छ मित्र हाम्रो खुसी त्यही फेसबुक को फोटोमा छ मित्र जन्मभूमि सम्झिँदैछु म यहाँको खटाइले घरको ऋण तिर्न सकेको छैन आफ्नो कमाइले नेपालबाट साथी भाइले भन्छ पैसा पठाइदे सबले सोध्छ यसले यहाँ कमाएको छ टन्न फेसबुकमा बोल्न नपाउँदा यो ठुलो भयो भन्छ साथी भाइलाई मोबाइल जुत्ता घडी पठाइदिन मन छ कसरी यो सब पठाउँ जब ऋणमा मेरो घर छ कसरी यो सब पठाउँ जब ऋणमा मेरो घर छ डर छ जीवन यहीँनिर सिद्धिने पो हो कि ब्याङ्कले मेरो घर जग्गा लिदिने पो हो कि ठिकै छु आमा भन्दै छुट्दै बोली मेरा दिदीले भाइ टिका लाउन कुर्दै होली आमा दसैँको जमरालाई पुस्दै होली छोरा अर्को वर्ष आउँछ भन्दै कुर्दै होली तर माग गर्नु सामा म विदेशैमा बेचिँदैछु गल्ती त थिएन त्यही नि अरूबाट रेटिँदैछु हजारौँ नेपाली चाहिँ विदेशैमा मेटिँदैछु हजारौँ नेपाली चाहिँ विदेशैमा मेटिँदैछु सकिन रुख थियो पैसाको मैले टिप्नै सकिन हारे मैले हारे आमा जित्नै सकिन रुख थियो पैसाको मैले टिप्नै सकिन मैले टिप्नै सकिन मैले टिप्नै सकिन आफ्नै देशमा पसिनाको कदर किन बगाउनु पर्थ्यो होला अरूको देशमा गएर पसिना सँगै रगत